नमस्कार, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज म कक्षा 10 को पाठ 3 चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्धको अभ्यास सहजीकरणलाई लिएर उपस्थित भएको छु। लागौं आजको अभ्यास सहजीकरणतिर। सर्वप्रथम शब्द भण्डार 1 मा दिएका अर्थ आउने शब्द चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्धबाट खोजेर लेख्नुहोस्। स्नायु सम्बन्धी रोग पक्षाघात, वात पित्त र कफ सम्बन्धी दोष त्रिदोष, चिरफारका पद्धतिले गर्ने रोगको उपचार शल्यक्रिया, हानि वा घात पुर्याउने घातक, प्रतिरोधका लागि तयार पारिएको प्रतिरोधात्मक। दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। शब्द र अर्थ: प्रादुर्भाव कुनै वस्तु वा विषयको उत्पत्ति वा उद्भव, अत्युक्ति बढाइ चढाइ गरिने वर्णन वा कथन, अध्यावधिक आजसम्मको अवस्था विगतदेखि हालसम्म, त्रिदोष शरीरमा हुने वात पित्त र कफको प्रकोपबाट हुने रोग, निषेध प्रतिबन्ध वा रोग लगाउने काम, अधीरता धैर्य नभएको अवस्था, अस्थिर। 3 मा चिकित्सा क्षेत्रमा प्रयोग हुने दिएका प्राविधिक पारिभाषिक शब्द पढ्नुहोस् र शब्दकोशका सहायताले तिनको अर्थ लेख्नुहोस्। आयुर्वेद पौर्वात्य दृष्टिकोणबाट पाँचौं वेद मानिने रोग पहिचानपछि काष्ठादि रासादि औषधिको प्रयोग गरेर वा शल्यक्रिया आदिका उपायद्वारा पनि चिकित्सा गरिने प्राचीन चिकित्सा शास्त्र। एलोप्याथिक पाश्चात्य आधुनिक चिकित्सा पद्धति, डाक्टरी उपचार चिकित्सा पद्धति, वैकल्पिक चिकित्सा विकल्पमा आउने इलाज वा उपचार, हेमोप्याथिक चिकित्सा हेमोप्याथी सम्बन्धी उपचार, शल्यक्रिया चिरफारद्वारा शारीरिक उपचार गरी ठिक पार्ने काम, शल्य चिकित्सा, पक्षाघात शरीरको दायाँ बायाँ अङ्ग चेतहीन हुने एक किसिमको वात रोग, वायु विकार वा रक्तचापको कारणबाट शरीरको दायाँ बायाँ भाग निश्चेष्ट हुने अवस्था, आकस्मिक उपचार, अकस्मात भएको कार्य दुर्घटना वा रोगमा गरिने इलाज, निर्मूलीकरण निर्मूल पार्ने काम, उन्मूलन। 4 मा चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका कुनै 5वटा पारिभाषिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर: 5वटा पारिभाषिक शब्द र तिनको वाक्यमा प्रयोग। निदान: डाक्टरले रोग निदान नभएसम्म उपचार गर्नु हुँदैन। उपचारात्मक पद्धतिबाट जस्तोसुकै रोग निको पार्न सकिन्छ। शल्य चिकित्सा: रामको पेटको शल्य चिकित्सा गरेर पत्थर निकालियो। सञ्जीवनी: लक्षण मूर्छा भएका बेला सञ्जीवनी बुटी खुवाएपछि होस आएको थियो। वैद्य: प्राचीन समयमा वैद्यले आयुर्वेदिक उपचार पद्धतिबाट रोग निवारण गर्थे। बोध र अभिव्यक्ति: 1 मा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। रोग व्याधि, अनधिकृत प्रत्याक्रमण, विरुद्ध पद्धति, अद्वितीय, अर्थ्याउनु, अष्टाङ्ग, कौमार भृत्य, पार्श्व प्रभाव, अगत तन्त्र। 2 मा चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्ध पालै पालो सस्वर वाचन गर्नुहोस्। यो कक्षामा गरिसक्नुभयो होला अथवा गर्दै हुनुहुन्छ। 3 मा चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्धको तेस्रो अंश शिक्षकबाट सुनेर लेख्नुहोस्। यो कक्षा कार्य गर्नुहोला। 4 मा दिएका प्रश्नको उत्तर भर्नुहोस्। चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्ध कति अनुच्छेदमा संरचित छ? चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्ध 12 अनुच्छेदमा संरचित छ। वाक्य संख्याका दृष्टिले सबैभन्दा छोटो र लामो अनुच्छेद कुन हो? वाक्य संख्याका दृष्टिले सबैभन्दा छोटो 12औं अनुच्छेद र सबैभन्दा लामो तेस्रो अनुच्छेद हो। आयुर्वेद चिकित्सा शाखाको चर्चा गरिएको विषयवस्तु कुन अनुच्छेदमा छ? आयुर्वेद चिकित्सा शाखाको चर्चा गरेको विषयवस्तु 4औं अनुच्छेदमा रहेको छ। निबन्धको अन्तिम अनुच्छेदको आशय के हो? रोग लाग्नुभन्दा रोग लाग्न नदिनु सर्वोत्तम उपाय हो। रोगलाई मूलतः निर्मूलीकरण गर्न आयुर्वेदिक पद्धतिभन्दा अर्को भरपर्दो पद्धति छैन। निरोगी जीवन सुखी जीवनको सपना साकार पार्न आयुर्वेदिक चिकित्साको प्रयोग आजको आवश्यकता र समयको माग्ने अन्तिम अनुच्छेदको आशय हो। दिएको निबन्धांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरू: निबन्धांशमा चिकित्सा विज्ञानका कुन शाखाको चर्चा गरिएको छ? निबन्धांशमा चिकित्सा विज्ञानका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक शाखाको चर्चा गरिएको छ। प्रवर्धनात्मक उपचार पद्धति कस्तो हुन्छ? प्रवर्धनात्मक उपचार पद्धति स्वास्थ्य स्थिति सुधार गर्नका लागि प्रदान गरिन्छ। पोषण शिक्षा, स्वास्थ्य शिक्षा नै यसका उदाहरणहरू। उपचारात्मक स्वास्थ्य सेवामा कुन पद्धति पर्छन्? उपचारात्मक स्वास्थ्य सेवामा आधुनिक चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा, होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता पद्धतिहरू पर्दछन्। तपाईलाई कुन उपचार पद्धति मन पर्छ? किन? मलाई होमियोप्याथी चिकित्सा मन पर्छ किनभने यसमा रोग सदृश वा समान लक्षण उब्जाउने औषधीय पदार्थबाट रोगको निदान गरिन्छ। समानताले समानताको उपचार गर्ने भएकाले यसमा चिरफार पनि गरिँदैन। 6 नम्बर दिएका प्रश्नको उत्तर लेख्नुहोस्। चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानका बारेमा वर्णन गर्नुहोस्। उत्तर: वर्तमान चिकित्सा विज्ञानमा एलोप्याथिक चिकित्सा र आयुर्वेदिक चिकित्सा उपचार पद्धति विश्वसनीय र भरपर्दो रहेका छन्। आयुर्वेदिक चिकित्सा पद्धति पूर्वीय वैदिक सभ्यताबाट उत्पत्ति भएको हो। एलोप्याथिक उपचार पद्धति भने पाश्चात्य विज्ञानबाट उद्भव भएको हो। आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा रहेको एलोप्याथिक
उपचार पद्धति अहिले विश्वमा सर्वाधिक लोकप्रिय चिकित्सा पद्धति हो। छिटो सन्चो हुने, डाक्टर र औषधि सजिलै पाइने, बलियो सङ्गठन रहेको, आपतकालीन अवस्थामा धेरै प्रभावकारी हुने, शल्यक्रियाबाट पनि उपचार गरिने, खोपको व्यवस्था जस्ता कुराले गर्दा एलोप्याथिक चिकित्सा पद्धति सबै रोगीहरूका लागि भरपर्दो बनेको छ। धेरैले यस पद्धतिको प्रयोगबाट जटिल भन्दा पनि जटिल रोगबाट मुक्त भएका छन्। आयुर्वेदिक चिकित्सा पद्धति पनि विश्वमा उत्तिकै लोकप्रिय र भरपर्दो रहेको छ। यस पद्धति अनुसार रोग निको पार्नुका साथै रोगीको प्रतिरोधात्मक क्षमता पनि बढाउने कार्य गरिन्छ। यस पद्धतिमा पार्श्व प्रभाव कम हुने हुँदा अहिले यो पद्धति पनि बिस्तारै भरपर्दो र रोग निदानको उपाय बन्दै गएको छ। यसरी वर्तमान समयमा चिकित्सा विज्ञानमा एलोप्याथिक र आयुर्वेदिक चिकित्सा पद्धति निकै विश्वसनीय र प्रभावकारी बन्दै गएका छन्। खमा किन आयुर्वेदिक चिकित्साको लोकप्रियता बढ्दै गएको छ लेख्नुहोस्। वर्तमान चिकित्सा विज्ञानमा एलोप्याथिक र आयुर्वेदिक चिकित्सा पद्धति सबभन्दा बढी विश्वमा प्रचलित रहेका छन्। रोगको नियन्त्रण गर्न अहिले एलोप्याथिक पद्धति विश्वसनीय र भरपर्दो भए तापनि बिस्तारै आयुर्वेद चिकित्साको पनि लोकप्रियता बढ्दै गएको छ। यस पद्धतिमा पञ्चकर्म महत्त्वपूर्ण उपचार प्रक्रिया हो। त्यस्तै यो पद्धति शारीरिक एवं मानसिक त्रिदोष अर्थात् वात, पित्त, कफमा निर्भर रहने भएकाले सन्तुलन यी तीन कुरा स्वस्थ भए मानिस स्वस्थ हुन्छ भन्ने मान्यता छ। यसको उपचारमा प्रयोग हुने औषधि जडीबुटीबाट तयार पारिन्छ। चिरफार कम हुने, रोगलाई नियन्त्रण मात्र नगरी निर्मूल गरिने, उपचारमा धेरै उपकरणको आवश्यकता नपर्ने, औषधिको नकारात्मक प्रभाव कम हुने र खर्चिलो कम हुने भएकाले आयुर्वेदिक चिकित्सा पद्धति विश्वसनीय र भरपर्दो भएकाले जनमानसमा यसको लोकप्रियता बढ्दै गएको छ। उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत कस्ता उपचारात्मक पद्धति पर्दछन्? उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत चिकित्सा का निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पद्धति पर्दछन्। यी मध्ये उपचारात्मक पद्धतिमा रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने विभिन्न स्वास्थ्य सेवाहरू पर्दछन्। यस अन्तर्गत आधुनिक चिकित्सा, आयुर्वेद चिकित्सा, होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी जस्ता उपचारात्मक पद्धति रहेका छन्। घमा आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरक के हुन्? आयुर्वेद चिकित्सा पूर्वीय वैदिक परम्पराको देन हो। यसका धेरै सकारात्मक पक्ष रहेका छन्। यस पद्धतिमा उपचारका 8वटा शाखा छन्। पञ्चकर्म आयुर्वेदको महत्त्वपूर्ण उपचार प्रक्रिया हो। यसले दोष अर्थात् वात, पित्त, कफ तीनैवटामा सन्तुलन भयो भने मानिस स्वस्थ रहन्छ, असन्तुलन भयो भने बिरामी हुन्छ भन्ने मान्यता राख्छ। यसमा आत्मा, मन र प्रकृति, दोष, मल र धातुको अवस्थालाई ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। रोगलाई नियन्त्रण मात्र नभई निर्मूल गरिने, प्रतिरोधात्मक क्षमता बढाइने, चिरफार कम हुने, कम उपकरणको आवश्यकता पर्ने, औषधिको नकारात्मक प्रभाव कम हुने, कम खर्चिलो हुने यस पद्धतिका थप विशेषता हुन्। आधुनिक चिकित्सा पद्धति विश्वमा सबभन्दा बढी प्रचलनमा रहेको छ। यस पद्धतिमा रोग नियन्त्रण चाँडै हुन्छ। पद्धति पाश्चात्य विज्ञानको देन हो। यसबाट उपचार गर्दा छिटो निको हुन्छ। डाक्टर र औषधि सजिलै उपलब्ध हुन्छ। औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर मात्र उपचार गर्न पाइन्छ। यसरी विश्व स्वास्थ्य सङ्गठनको स्वीकृति चाहिन्छ। यस पद्धतिबाट सानादेखि ठुला सबै किसिमका रोग निको पार्न सकिन्छ। शल्यक्रियाका माध्यमबाट पनि उपचार गरिनु, खोपको व्यवस्था हुनु, बलियो सङ्गठन हुनु, आकस्मिक उपचारका लागि सबभन्दा प्रभावकारी हुनु, प्रविधि र उपकरण समयमा अद्यावधि गरिनु, उपचारमा दक्ष जनशक्तिको अभाव नहुनु यस आधुनिक चिकित्सा पद्धतिका विशेषता हुन्। यसरी आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका आफ्ना विशेषता रहेका छन्। व्याख्या गर्नुहोस्। आयुर्वेदिक चिकित्सा आधुनिक चिकित्सा पद्धतिभन्दा भिन्न र संसारकै सर्वप्राचीन उपचार पद्धति हो। प्रस्तुत निबन्धांश कक्षा 10 मा समावेश गरिएको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा शीर्षकको निबन्धबाट उद्धृत गरिएको हो। यस निबन्धमा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा सम्बन्धी ज्ञान प्रस्तुत गरिएको छ। आधुनिक विज्ञानमा आयुर्वेद चिकित्सा पद्धति नै सबैभन्दा प्राचीन एवं विश्वसनीय र प्रभावकारी पद्धति हो भन्ने सन्दर्भमा उक्त निबन्धांश प्रस्तुत भएको छ। आयुर्वेद चिकित्सा पूर्वीय वैदिक परम्पराको देन हो। यसका धेरै सकारात्मक पक्ष रहेका छन्। यस पद्धतिमा उपचारका 8वटा शाखा छन्। पञ्चकर्म आयुर्वेदको महत्त्वपूर्ण उपचार प्रक्रिया हो। यसले दोष अर्थात् वात, पित्त र कफ तीनैवटामा सन्तुलन भयो भने मानिस स्वस्थ रहन्छ, असन्तुलन भयो भने बिरामी हुन्छ भन्ने मान्यता राख्छ। यसमा आत्मा, मन र प्रकृति, दोष, मल र धातुको अवस्थालाई ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। रोगलाई नियन्त्रण मात्र नभई निर्मूल गरिने, प्रतिरोधात्मक क्षमता बढाइने, चिरफार कम हुने, कम उपकरणको आवश्यकता पर्ने, औषधिको नकारात्मक प्रभाव कम हुने, कम खर्चिलो हुने यस पद्धतिका विशेषता हुन्। आयुर्वेदमा भने रोगलाई निर्मूल गर्ने र रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गरिन्छ। यस्तै यसमा उपकरणको पनि अत्यधिक प्रयोग गरिँदैन। औषधिको नकारात्मक प्रभाव
यस पद्धतिमा अत्यन्त न्यून हुन्छ। चिरफार आदि कार्य यस पद्धतिमा कम हुने भएकाले अहिले आयुर्वेद चिकित्सा पद्धति विश्वसनीय र प्रभावकारी बन्दै गएको छ। अतः चिकित्सा विज्ञानका सबैभन्दा बढी प्रचलित आधुनिक चिकित्साभन्दा अलग उपचार पद्धति आयुर्वेद चिकित्सा हो। सर्वप्राचीन पद्धति भएकाले वर्तमान समयमा निरोगी स्वस्थ र दीर्घ जीवनका लागि यो पद्धति निकै विश्वसनीय र लोकप्रिय बन्दै गएको छ। खमा आयुर्वेदिक औषधिका लागि नेपाल भूस्वर्ग मानिन्छ। प्रस्तुत निबन्ध आमचा कक्षा 10 को पाठ्यपुस्तकमा समावेश निबन्ध चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा शीर्षकको निबन्धबाट उद्धृत गरिएको हो। आयुर्वेद नेपाल आयुर्वेदिक चिकित्साका लागि उपयुक्त स्थान हो। आयुर्वेदिक उपचार पद्धति जडीबुटीमा आश्रित हुने भएकाले नेपालमा धेरै किसिमका जडीबुटी पाइन्छन्। जडीबुटीका लागि नेपाल विश्वकै उत्कृष्ट ठाउँ भएको र आयुर्वेदिक औषधि उत्पादनका लागि यो भूमि स्वर्ग समान रहेको कुरा उक्त निबन्ध अंशमा उल्लेख भएको छ। नेपाल भौगोलिक र प्राकृतिक विविधताले भरिपूर्ण छ। नेपालको पहाड र हिमाल प्रशस्त वन जङ्गलले युक्त छ। नेपालका यी वन जङ्गलमा प्रशस्त मात्रामा अमूल्य जडीबुटीहरू पाइन्छन्। नेपाल बहुमूल्य र घातक रोग निको पार्ने जडीबुटीको अजस्र भण्डार हो। पौराणिक कालदेखि नै जडीबुटीको अत्यधिक महत्त्व रहेको कुरा रामायण हनुमान सञ्जीवनी बुटी लिन नेपालको हिमालय क्षेत्रमा आएको र सञ्जीवनी बुटी नचिरेर पुरै पहाड बोकेर लगी लक्ष्मणलाई मूर्छाबाट बिउजाएको प्रसङ्ग बढिन्छ। तराई हिमाल र पहाडका वन जङ्गलहरूमा यार्सा गुमा जस्ता बहुमूल्य जडीबुटीदेखि लिएर अनेकौं जडीबुटी र औषधीय गुणले युक्त वनस्पति पाइन्छन्। आयुर्वेदिक उपचारका लागि औषधि निर्माणको मुख्य स्रोत नै जडीबुटी हो। जडीबुटीका लागि विभिन्न संस्थाहरूले औषधीय अनुसन्धान गर्दै आएको र नेपालका विभिन्न विश्वविद्यालयमा आयुर्वेद सम्बन्धी अध्ययन अध्यापन हुन थालेकाले नेपालमा जडीबुटी र आयुर्वेद चिकित्सा लोकप्रिय बन्दै गएको छ। यसरी प्रशस्त मात्रामा नेपालमा जडीबुटी पाइनुले नेपालको आर्थिक समृद्धिको ढोका खोल्ने एउटा मार्ग जडीबुटी बन्न सक्छ। नेपाल प्राकृतिक विविधतामय देश भएकाले पनि अजस्र जडीबुटीको भण्डार रहेको कुरा प्राचीन कालदेखि नै सिद्ध भएको छ। तसर्थ जडीबुटीका लागि प्रख्यात रहेको आयुर्वेदिक औषधिका लागि नेपाल भूस्वर्ग समान मानिन्छ। 8मा आधुनिक चिकित्सा पद्धतिका सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस्। उत्तर उपचारात्मक आधुनिक चिकित्सा पद्धति विश्वमा सर्वाधिक र लोकप्रिय चिकित्सा पद्धति हो। आधुनिक चिकित्सा पद्धतिलाई एलोप्याथी उपचार पद्धति भनेर पनि चिन्न सकिन्छ। आधुनिक चिकित्सा पद्धतिका सकारात्मक विशेषता र नकारात्मक सीमा विभिन्न प्रकारका रहेका छन्। आधुनिक चिकित्सा पद्धतिबाट उपचार गर्दा भिटामिन छिटै सञ्चो हुन्छ। रोग विशेषज्ञ अर्थात् डाक्टर औषधि सजिलै उपलब्ध हुन्छ। यस पद्धतिमा मेडिकल काउन्सिल औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर मात्र उपचार गर्ने भएकाले यो प्रभावकारी र विश्वसनीय रहेको छ। यस पद्धतिको उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनबाट पनि स्वीकृति लिनुपर्ने व्यवस्था छ। आधुनिक चिकित्सा पद्धतिको सङ्गठन बलियो रहेको छ। आपतकालीन अवस्थामा यो चिकित्सा पद्धति धेरै नै प्रभावकारी साबित भएको छ। यस विधिमा प्रयोग हुने उपकरण समय समयमा अद्यावधि गरिन्छ। सानादेखि ठुलासम्मका सबै रोग यस पद्धति अनुसार निको पारिने भएकाले यो निकै प्रभावकारी रहेको छ। क्यान्सर, मुटु रोग जस्ता जटिल रोगहरू शल्यक्रियाका माध्यमबाट निको पारिन्छ। यसका साथै रोग लाग्न अघि नै त्यस रोगलाई खोपको व्यवस्था भएकाले पनि यो आधुनिक चिकित्सा पद्धति विश्वसनीय प्रभावकारी बन्दै गएको छ। यी आधुनिक चिकित्सा पद्धतिका विशेषता वा सकारात्मक पक्ष हुन्। उपयुक्त सकारात्मक पक्षका साथै आधुनिक चिकित्सा पद्धतिमा धेरै नकारात्मक पक्ष पनि रहेका छन्। उपचारका लागि यस पद्धतिमा दक्ष जनशक्तिको अभाव दिनानुदिन खड्किँदै गएको छ। उपचार र औषधि महँगो हुने भएकाले यो पद्धति पूर्ण रूपमा गरिबको पहुँचभन्दा बाहिर रहेको छ। गरिबहरूले उपचार गर्न नसकेर रोग पालेर थलिएरै बाँच्नुपर्ने अवस्था छ। यस पद्धतिको औषधिमा नकारात्मक प्रभाव बढी मात्रामा देखिने गर्छ। यो औषधिको दुरुपयोग हुँदा घातक रोग लाग्नु पनि आधुनिक चिकित्सा पद्धतिका नकारात्मक पक्ष हुन्। यसरी आधुनिक चिकित्सा पद्धतिमा धेरै सकारात्मक पक्ष रहेका छन् र केही नकारात्मक पक्ष पनि रहेका छन्। जस्तासुकै रोग निको पार्न सक्ने गुणले गर्दा नै यो पद्धति विश्वमा विश्वसनीय भरपर्दो र लोकप्रिय बन्दै गएको छ। यस पद्धतिमा केही नकारात्मक पक्षहरू रहँदै पनि गम्भीर प्रकृति र आकस्मिक उपचार गर्नुपर्ने बिरामीले आधुनिक चिकित्सा पद्धतिको भर नपरी सुख छैन। 9मा रोग नियन्त्रण गर्न र पार्श्व प्रभावबाट बचाउन आयुर्वेदिक चिकित्सा पद्धति प्रभावकारी मानिन्छ। पुष्टि गर्नुहोस्। आयुर्वेदिक चिकित्सा पद्धति वैदिक कालदेखि नै प्रादुर्भाव भएको पद्धति हो। जीवनको ज्ञानसँग सम्बन्धित उपचार पद्धति भएकाले यसमा जीवनको मर्म बुझेर मानव शरीरमा रोग लाग्नै नदिन वा रोग लाग्नु पूर्व अपनाउनु पर्ने खानपान रहनसहनगत सावधानीमा रहन मद्दत गर्ने विज्ञानका रूपमा आयुर्वेद चिकित्सालाई पद्धतिलाई बुझ्न सकिन्छ। आयुर्वेदिक चिकित्सा पद्धति पूर्वीय वैदिक एवं प्राच्य सभ्यताको अभूतपूर्व उपहार हो र निरोगी र दीर्घ जीवनका लागि यो पद्धति आजको समयको माग र आवश्यकता बनेको छ।
आयुर्वेद चिकित्सा पद्धतिमा उपचारका काया शल्य शालाक्य कौमार वृत्ति अगध तन्त्र रसायन बाजीकरण र भूत विद्या गरी 8वटा शाखा रहेका छन्। यस पद्धतिमा बिरामीको आत्मा मन शारीरिक प्रकृति र दोष मल र धातुको अवस्थालाई ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। रोगको उपचार गर्दा मन र शरीरलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता अनुसार रोगीको मन र शारीरिक प्रकृति अनुरूप उपचार गरिन्छ। आयुर्वेदिक औषधिले आफैमा तागत र रसायनको पोषण तत्त्व प्रदान गर्ने र बिरामी तथा स्वस्थ व्यक्तिले पनि प्रयोग गर्न सक्ने हुन्छ। स्वस्थ व्यक्तिको पोषण र प्रतिरोधात्मक क्षमताको विकास गर्नु पनि यस पद्धतिको मुख्य विशेषता हो। आहार विहार आचार संहिता मार्फत रोगले आक्रमण नगरोस् भनी प्रतिरोधी औषधि र शुद्ध आहारमा जोड दिनु यस पद्धतिको गुण हो। रोगको प्रकृति विरुद्ध आहारमा पथ्यको निर्देश गरी स्वस्थ व्यक्तिलाई नै रोगको आक्रमणबाट जोगाउनु र रोगीको रोग चाँडै हटाउने काम यसमा हुन्छ। यस पद्धतिमा दक्ष चिकित्सकले रोगीको नाडी मलमूत्र आदि अष्टविध र 10 प्रकारका परीक्षाबाट रोगको निदान गरिन्छ। आधुनिक प्रक्रियाबाट आयुर्वेदिक औषधिलाई परीक्षण गरेर मात्र उपचारमा प्रयोग गरिने भएकाले रोग निदान गर्न सरल र सस्तो तरिका अपनाइन्छ। रोग नियन्त्रणका साथै रोगलाई पूर्ण रूपमा निर्मूल पार्ने अनि कुनै पनि किसिमको पार्श्व प्रभावबाट बचाउनुले आयुर्वेदिक चिकित्सा पद्धति प्रभावकारी बन्दै गएको छ। यसका साथै आयुर्वेदिक औषधि जडीबुटीबाट निर्माण गरिने भएकाले यस्ता औषधि विविध गुणले युक्त हुनुका साथै नकारात्मक असर कम गर्ने हुन्छन्। यसरी रोग नियन्त्रणका साथसाथै रोगलाई पूर्ण रूपमा निर्मूल पार्ने तथा कुनै पनि किसिमको पार्श्व प्रभावबाट बचाउने प्रयास गर्नु आयुर्वेदिक चिकित्सा पद्धतिको महत्त्वपूर्ण पक्ष हो। यसैले अहिले यो पद्धति विश्वमा लोकप्रिय बनेको छ। 10 मा स्वस्थ खानपान शीर्षकमा एउटा वस्तुपरक अनुच्छेद तयार पार्नुहोस्। स्वस्थ खानपान आरोग्य अर्थात् रोगमुक्त भएर स्वस्थ रहनु शरीरको स्वाभाविक अवस्था हो। रोग विकार कष्ट दुःख वा दुर्बलता अस्वाभाविक अवस्था हो। प्रकृति व्यवस्थाको उल्लङ्घनका कारण यस्तो हुन्छ। जो व्यक्ति प्राकृतिक जीवन होइन कृत्रिम वा भौतिक जीवनमा डुल्छन् उनीहरू स्वास्थ्यप्रति लापरवाही हुन्छन्। यसको कारण शरीरमा रोग लाग्छ। यसमा खानपानको गडबडी एक ठूलो कारण हो। खाना अर्थात् आहार त्यही हो जसबाट शरीरलाई आवश्यक सबै पोषण तत्त्व प्राप्त हुन्छ। खाना मिठो र सुपाच्य हुनुपर्छ। खानेकुराले शरीरलाई ऊर्जा प्रदान गर्छ, निरोगी बनाउँछ। खाना बिस्तारै चबाएर खानुपर्छ जसले गर्दा खानेकुरामा रहेको पोषक तत्त्व शरीरले राम्ररी लिन्छ। मानिस प्रकृतिसँग जति नजिक हुन्छ उति नै निरोगी हुन्छ। रीति अनुसार पाइने सागसब्जी अन्न फलफुल कन्दमूल खानुपर्छ। जतिसुकै भोक लागे तापनि 3 भागको 1 भाग पेट खाली राख्नुपर्छ जसमा वायु रहन्छ। यसले पाचन प्रणालीलाई सहज बनाइदिन्छ। आहारका बारेमा महर्षि चरकले भनेका छन्, अन्न नलीद्वारा जुन पदार्थ आमाशयमा पुग्छ र त्यो हाम्रो शरीरमा धातुको पोषण रक्षण र क्षतिपूर्ति गरेर जीवन प्रक्रियालाई संयमित राख्छ त्यही आहार अर्थात् आवश्यक पोषण तत्त्व परिपूर्ति गरेर शरीरको कार्य सम्पादन गर्नमा सघाउ पुर्याउनु नै आहार हो। यसले शरीरलाई ऊर्जा प्रदान गर्छ। शरीरको निर्माण पोषणयुक्त आहारबाट हुन्छ। बिना पोषणको आहारले शरीरमा रोग उत्पन्न हुन्छ। त्यसैले स्वस्थ जीवनका लागि स्वस्थ खानपान हुनु आवश्यक छ। 11 मा चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट 4वटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। 4वटा बुँदाहरू स्वस्थ तन खुसी मनको आधार भएकाले मानिसका असावधानीका कारण रोग व्याधिले शरीरमा प्रवेश पाएर खुसी लुट्नु, रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव हुनु, रोग मुक्त पार्न चिकित्सा विज्ञानमा एलोप्याथिक चिकित्सा र आयुर्वेदिक चिकित्सा पद्धति बढी प्रयोगमा रहनु, एलोप्याथिक पाश्चात्य विज्ञानको अद्वितीय वरदान हो भने आयुर्वेदिक पूर्वीय वैदिक एवं प्राच्य सभ्यताको उपहार हो। सारांश लेखन चिकित्सा विज्ञानको उद्भव मानिसका असावधानीका कारण रोग व्याधिले शरीरमा प्रवेश पाई खुसी लुट्छ। यसका विरुद्ध रोगलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव भयो। रोग मुक्त पार्न विज्ञानको वरदान एलोप्याथिक र वैदिक सभ्यताबाट उत्पन्न आयुर्वेद चिकित्सा पद्धति बढी प्रयोग हुन्छन्। अनुच्छेदगत शब्द संख्या 98, 1/3 शब्द संख्या 33, सारांशित शब्द संख्या 36। 12 मा आधुनिक चिकित्सा पद्धति सुखै छैन अनुच्छेद पढ्नुहोस् र अनि विषय वस्तुको पहिचान अनुमान र निष्कर्षसँग सम्बन्धित एकवटा बोध प्रश्न निर्माण गर्नुहोस् भनेको छ। विषय वस्तुको पहिचान आधुनिक चिकित्सा पद्धतिका विशेषता के हुन्, विषय वस्तुको अनुमान कस्ता रोगहरू शल्यक्रिया गरी निको पारिन्छ अनुमान गरेर लेख्नुहोस्। निष्कर्ष आधुनिक चिकित्सा पद्धति किन प्रभावकारी मानिन्छ। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्नहरू कृषि उत्पादन कसरी उपभोक्तासम्म पुग्छ, कृषि उत्पादन सङ्कलन मार्फत भण्डार गरी बजारमा पुर्याइन्छ, यसरी बजारबाट खरिद गरेपछि कृषि उत्पादन उपभोक्तासम्म पुग्छ।
अनुच्छेदमा सूचना प्रवाह र नाफा सम्बन्धी कस्तो व्यवस्था उल्लेख गरिएको छ? अनुच्छेदमा सूचना प्रवाह र नाफा सम्बन्धी विधान सम्मत र कृषक र संकलक दुवैको हित हुने खालको व्यवस्था उल्लेख भएको छ। कृषि बजारीकरणको प्रक्रियाबारे लेख्नुहोस्। भण्डारकले कृषकलाई मल बिउ अनुदान रकम प्रदान गर्ने, सरकारले सिँचाइ बाटो र सञ्चारको व्यवस्था मिलाइदिने, कृषि उत्पादन सङ्कलन तथा भण्डारण संस्था मार्फत गरिन्छ। यसरी संस्थाको विधानसम्म बजारीकरण प्रक्रिया नै कृषि बजारीकरणको प्रक्रिया हो। सरकारले कृषकलाई कुन कुन कुरामा सहयोग गर्नुपर्छ? सरकारले कृषकलाई प्राङ्गारिक मलको उपयोगमा जोड, सिँचाइ बाटो र सञ्चारको उचित व्यवस्था आदि कुरामा सहयोग गर्नुपर्छ। खमा भाषिक संरचना र वर्ण विन्यास पहिचान। अनुच्छेदबाट उप सम उत उपसर्ग लागेका एकवटा शब्द खोजेर लेख्नुहोस्। उप उपभोक्ता, सम संगठन, उत उत्पादक। अनुच्छेदबाट दुईवटा कृदन्त शब्द पहिचान गरी लेख्नुहोस्। कृदन्त भनेको धातुमा प्रत्यय लागेर बनेका शब्दहरू हुन्, जस्तै लागत, कार्य। अनुच्छेदबाट सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका दुईवटा शब्द टिप्पणी गर्नुहोस्। सुरुमा ह्रस्व उकार प्रयोग भएका उत्पादन सुरक्षित, बीचमा ह्रस्व उकार प्रयोग भएका अनुदान अनुरूप, अन्तिममा ह्रस्व उकार प्रयोग भएका वस्तु बिउ। भाषिक संरचना र वर्ण विन्यास। दिएको अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका 5-5वटा शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देख्नुहोस्। उपचार, उप प्लस चार, प्रतिदिन, प्रति प्लस दिन, अभिवादन, अभि प्लस वादन, अत्यधिक, अति प्लस अधिक, आराम, आ प्लस राम। प्रत्यय लागेका शब्द आयुर्वेदिक, आयुर्वेद प्लस इक, राम्ररी, राम्रो प्लस हरि, जाँचेर, जाँच प्लस हेर, स्वास्थ्य, स्वस्थ प्लस य, औषधि, औषध प्लस इ। दिएका उपसर्ग लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस्। अबाट अयोग्य, अनबाट अनकन्टार, कुबाट कुपुत्र, बिबाट विकाम, गैरबाट गैरसहकारी, बदबाट बदमास, नाबाट नामर्द, अधिबाट अधिकार, अनुबाट अनुमान, अभिबाट अभियान, अतिबाट अतिरिक्त, अबबाट अवगुण, अपबाट अपमान, आबाट आरोग्य, उपबाट उपहार, उत्बाट उत्पादन, दुरबाट दुर्घटना, दुष्बाट दुस्साहस, निबाट निरोगी, निर्बाट निराकार, पराबाट पराजित, परिबाट परिचय, प्रबाट प्रकार, प्रतिबाट प्रतियोगी, विबाट विशेष, समबाट संयोजन, सुबाट सुकार्य। दिएको अनुच्छेद पढ्नुहोस्। 7-7वटा कृदन्त र तद्धितान्त शब्दको पहिचान गरी निर्माण प्रक्रिया देख्नुहोस्। कृदन्त शब्द र निर्माण प्रक्रिया। बसाई, बस प्लस आई, स्मरणीय, स्मृति प्लस अनिय, कर्तव्य, क्रि प्लस तव्य, भुलकड, भुल प्लस अकड, भएका, हु प्लस एका, भने, भन प्लस ए, आएको, आ प्लस एक हो। तद्धितान्त शब्द र निर्माण प्रक्रिया। धनवान, धन प्लस वान, गाउँले, गाउँ प्लस ले, आयुर्वेदिक, आयुर्वेद प्लस इक, बाजुरेली, बाजुरा प्लस एली, बटुवा, बाटो प्लस हुआ, धनकुटे, धनकुटा प्लस ए, कविता, कवि प्लस ता। 4 नम्बर दिएका प्रत्यय लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस्। अकड, बोलकड, अत, खपत, अन्त, लडन्त, आई, लेखाई, आई, बसाई, आउ, घेराउ, आली, हरियाली, आलु, मायालु, आवट, चुहावट, आहा, सुताहा, इयार, अंशियार, इया, सहरिया, इलो, रसिलो, इ, नेपाली, उवा, डुलुवा, ए, ढोके, एली, जुनेली, ती, घुम्ती, ओ, हाँसो, ओट, लेखोट, ले, भातगाउँले, अक, लेखक, अन, लेखन। अन्य, पूजनीय, इक, शारीरिक, इत, रचित, इन, कालीन, ता, धीरता, तव्य, मन्तव्य, ती, गति, त्व, तत्व, मय, जलमय, वान, धनवान, मान, बुद्धिमान, य, धैर्य। 5 चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका शब्दको अलग अलग सूची बनाई तिनको निर्माण प्रक्रिया समेत देखाउनुहोस्। उपसर्ग लागेका आधार, असावधानी, अनधिकृत, प्रवेश, प्रयत्न, आक्रमण, विरुद्ध, प्रत्याक्रमण, विज्ञान, उपचार, प्रयोग, अद्वितीय, अभूत, उपहार। प्रत्यय लागेका खुशी, कारण, शारीरिक, मुक्ति, गरी, पूर्वीय, वैदिक, प्राच्य, सभ्यता। दिएको अनुच्छेद पढी सुरुको शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका शब्दको पहिचान गरी टिप्पणी गर्नुहोस्। शब्दको सुरुमा ह्रस्व उकार प्रयोग भएका शब्द बुबा, हुनुहुन्छ, कुट्ने, मुकुन्दपुर, सुब्बा, बोलेन्द्र, गुन्जमान, गुरु, गुरागाई, गुरुङ, सुख, सुखी। शब्दको बीचमा ह्रस्व उकार प्रयोग भएका शब्द हुनुहुन्छ, मुकुन्दपुर, आउनुभएको, बाबुराम, पृथुकुमार, आयुर्वेदिक, उफुबारी, जमुना, विष्णुपुर, करुणा, ताप्लेजुङ, गान्ध्रुक। शब्दको अन्तिममा ह्रस्व उकार प्रयोग भएका शब्द बिनाजु, गाउँ, दाजु, राजु, श्यामु, गहुँ, मधु, जमुना, सिपालु, गुरु। शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका 5-5वटा शब्द पाठबाट खोजेर लेख्नुहोस्। शब्दको सुरुमा उकार प्रयोग भएका शब्द उपचार, सुधार, खुराक, खुसी, व्युत्पत्ति। शब्दको बीचमा ह्रस्व उकार प्रयोग भएका शब्द विरुद्ध, प्रादुर्भाव, रोगमुक्त, आयुर्वेद, आधुनिक। शब्दको अन्तिममा ह्रस्व उकार प्रयोग भएका शब्द सुरु, आयु, हुनु, सक्नु, पाइनु। सिर्जना र परियोजना कार्य।
नेपालको प्राकृतिक विविधता सम्बन्धी एउटा छोटो अनुच्छेद अथवा निबन्ध लेख्नुहोस् भनेको छ। नेपाल प्राकृतिक सुन्दरताको अनुभव नमुना भएको मुलुक हो। नेपालमा विभिन्न प्रकारका भौगोलिक बनावट हरियाली प्रकृतिले विश्वलाई लोभ्याएको छ। उत्तरमा चाँदी चाहिँ टल्किने हिमाल, कम्मरमा पटुकी बाँधे चाहिँ पहाडका वनजङ्गल र तन्ना फिजाए चाहिँ समथर तराईले नेपालको सुन्दरताको सङ्केत प्रदान गरेको छ। यहाँका विभिन्न कलाकृतिले सजाएका मन्दिरहरू तथा विभिन्न नदीनाला, तालतलैया, छाँगा, छाँगा, झरना आदिले नेपालको प्रकृतिमा सुन्दरता थपेको छ। वातावरणका आफै सिर्जित तत्त्वहरूलाई प्रकृति भनिन्छ। मानव निर्मित सुन्दरता काल्पनिक हुन्छन् र प्राकृतिक बनावट रहस्यमय हुन्छ। आश्चर्यले भुतुक्क हुने सुन्दरता नेपालको प्रकृतिमा पाइन्छ। एउटा कुमालेले बनाएका भाँडा कुँडा चाहिँ नेपाल पनि कलात्मक तरिकाले निर्माण गरिएको हो कि भन्ने भान पर्न सक्छ। नेपालमा विश्वको सर्वोच्च शिखर छ। हिउँले सधैँ ढाकिरहने हिमालयहरू उत्तरमा लाम लागेर बसेका छन्। होचा अग्ला हिमालयहरूको तातीले जो कोही सौन्दर्य प्रेमी व्यक्तिलाई मोहित पार्न सक्छ। नेपालका धेरै क्षेत्रफल रहेको पहाडी भूभाग धेरै जसो हरियाली बोट बिरुवाले सजिएको छ। यसैमा विभिन्न तालहरू छन्। नदी नालाले यसमा शोभा बढाएको छ। धेरै बेगिएर बग्ने नदीहरूले थपेको सङ्गीतमा प्रकृति प्रेमीहरू गीत रत्दछन्। दक्षिणको भूभाग समथर छ। पूर्व मेचीदेखि पश्चिममा महाकालीसम्म यो समथर छ। समथर जमिनका बीचबाट फिजिएर बगेका नदीलाई सुन्दरतामा यति उति भनी नाप्न सकिन्न। विभिन्न प्रकारका चराचुरुङ्गी तथा पशुपक्षीले नेपालको सौन्दर्यता बढाएका छन्। त्यसैगरी नेपाल मन्दिरको देशका नामले पनि चिन्ने मुलुक हो। ती मन्दिरका कलाकृति र सांस्कृतिक सम्पदाको अवलोकन गर्न विश्वका पर्यटकहरू धुरिन्छन्। यहाँको हावापानी न धेरै चिसो न धेरै तातो छ। यसले मानिसलाई प्राकृतिक सुन्दरताका बीचमा शीतलता प्रदान गरेको छ। देशको गरिमा बढाउने यस्तो ऐतिहासिक, सांस्कृतिक, धार्मिक, भौगोलिक आदि स्थलहरू नेपालका प्रशस्त रहेका छन्। प्राकृतिक सुन्दरता झल्काउने ठाउँहरू प्रशस्त भए तापनि नेपालका यस्ता सबै महत्त्वका स्थललाई विश्वमा चिनाउन सकेको छैन। नेपाललाई पर्यटकीय स्थल बनाउने प्रयास अझ कम भइरहेको देखिन्छ। यसरी आज हामीले कक्षा 10 को तेस्रो पाठको अभ्यास सहजीकरण हेऱ्यौँ। यसैगरी अन्य पाठको अभ्यास सहजीकरण, त्यसैगरी व्याख्या विश्लेषण, त्यसैगरी पाठका बीचमा आउने अप्ठ्यारा व्याकरणका पाठहरूलाई हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यस पाठबाट बिदा हुन्छु। हस्त नमस्कार।